हो आज त मेरो मोमोको सेप त खत्रै भएछ यार। अब चाहिँ किमाबाट स्टार्ट गरौँ। अनि यो चाहिँ किमा छ, यहाँ चाहिँ यस्तो किमा पाउने रहेछ अनि हामीले दुइटा ल्यायौँ। अनि यो किमा मुस्ने काम चाहिँ मेरो हस्बेन्डको हुन्छ अनि हामीले चाहिँ यसमा काम डिभाइड गरेको छौँ। अनि यो किमा मुस्ने र पिठो मुस्ने काम चाहिँ मेरो हस्बेन्डको छ है त। यहाँ प्रिपरेसन हुँदैछ मोमोको। अनि यो चाहिँ किमामा राख्नलाई चाहिँ उहाँले काटिराख्नु भएको छ। म चाहिँ अब एकछिनमा चटनी अचार बनाउँछु। यो चाहिँ किमाको प्रिपरेसन हो। यहाँ चाहिँ अब यो बन्दा अनि के भन्छ लसुन अदुवा अनि प्याज खुर्सानी अनि यो चाहिँ लसुनको पात हो। अनि हामी चाहिँ यो सबैलाई चाहिँ यसमा ग्राइन्ड गर्छौँ अनि त्यसपछि ग्राइन्ड गरेर किमामा राखिदिन्छौँ। अनि यसमा चाहिँ ग्राइन्ड गर्दाखेरि यतिको मसिनो हुन्छ जुन कि किमाको लागि एकदम पर्फेक्ट हो। अब त्यो पर्फेक्ट हो, मिठै हुन्छ। मैले पनि एउटा यदि कोही जर्मनी आउँदै हुनुहुन्छ भने मसला अर्गनाइजर बक्स लिएर आउनु धेरै नै हेल्पफुल हुन्छ। योपालि चाहिँ मैले योवाला लिएर आएँ, तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ नि लिएर आउनु। हामी नेपालबाट आउँदाखेरि मोमो मसला टन्नै लिएर आउँछौँ। योपालि पनि मैले 5-6 प्याकेट जति लिएर आएको थिएँ। अनि अब चाहिँ यो यसमा राख्छौँ। अनि प्लस मैले यसमा अलि थोरै मिट मसला अनि थोरै गरम मसला पनि राखेको छु। म चाहिँ अब अचारको प्रिपरेसन गर्न लाग्छु। अनि त्यसमा चाहिँ मैले टमाटर काटिसकेँ अनि उहाँ चाहिँ पिठो मुस्दै हुनुहुन्छ। अनि बाबु चाहिँ उता हल्ला गर्दैछ।